शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमः। ब्रह्मसूत्र प्रथम अध्याय दोस्रो पाउ आज पाँचौं अधिकरणको प्रसङ्ग चलिरहेको छ। याभन्दा अगाडि चौथो अधिकरणमा अन्तर उपपत्ति, अन्तर शब्दको अर्थ के हो, चक्षुको अन्तर भित्र रहेको भनेर चक्षु पुरुषको कुरा आएको थियो। अब आज आयो फेरि अन्तर्यामीको कुरा। अन्तर्यामीको कुरा आएको हुनाले आजको पहिलो अधिकरणलाई अन्तर्यामी अधिकरण भनेर लेखिन्छ। 18औं 19औं 20औं यी तीनटा सूत्रहरूको शीर्षक हो अन्तर्यामी अधिकरण। अन्तर्यामी भनेको के हो, आज यसै विषयमा विचार गरिन्छ। अन्तर्यामी अधिदैवादिषु तद्धर्म व्यपदेशात्। अन्तर्यामी अधिदैवादिषु तद्धर्म व्यपदेशात्। अनि अर्को सूत्र न स्मार्तम अतद्धर्माभिलाषात्। न स्मार्तम अतद्धर्माभिलाषात्। भिलापात पो त, यहाँ सको जस्तो पाठ देखिएछ, अभिलापात। शारीरश्चोभयेऽपि भेदेन एनम अभिधीयते। शारीरश्च उभयेऽपि हि भेदेन एनम अभिधीयते। यी तीनटा सूत्रहरूलाई अन्तर्यामी अधिकरणभित्र राखेर कुरा गरिएको छ। अब ब्रह्मसूत्र पढ्ने शैलीमा कुरा गरे अलि असजिलो जस्तो लाग्छ। लौकिक दृष्टिले, प्रवचनको दृष्टिले बाहिर फर्केर भन्ने हो भने त्यही कुरा सजिलो लाग्छ। स्वाध्यायमा रुचाउनेहरू स्वाध्यायको शैली मन पराउँछन्, प्रवचन रुचाउनेहरू प्रवचनको शैली मन पराउँछन्। हजुरहरू बिस्तारै प्रवचनबाट स्वाध्यायतिर अभिमुख हुँदै हुनुहुन्छ। प्रवचन सुन्ने होइन, स्वाध्याय गर्ने, आफैले पढ्ने। अन्तर्यामी भनेको त सुन्नुभएकै छ। शिवजीको आरती गर्दाखेरि त्रिभुवन स्वामी अन्तर्यामी शरण सदा लिनु होला भने। अन्तर्यामी भनेको आफूभित्रै बस्ने कोही तत्त्व होला, परमात्मा होला, त्यसैलाई अन्तर्यामी भन्ने हो भन्ने कुरा हजुरहरूलाई थाहा छ। अन्तर्यामी खास यो अन्तर्यामीको कुरा उठेको कहाँबाट भन्नुहुन्छ भने बृहदारण्यको उपनिषदको तेस्रो अध्यायको 7औं ब्राह्मणको पहिलो मन्त्र निकै लामो छ। त्यहाँ याज्ञवल्क्य र आरुणीको संवाद चलिरहेको छ। अतः एनम उद्दालकः आरुणिः पप्रच्छ। आरुणी उद्दालकले सोधे याज्ञवल्क्यलाई, याज्ञवल्क्येति होवाच मद्रेषु अवसाम पतञ्चलस्य काप्यस्य गृहेषु यज्ञम अधियानास्तस्यासीत् भार्या गन्धर्वगृहीता। त्यहाँ कथाहरू पनि आएका छन्। हे याज्ञवल्क्य, हामी मद्रदेशमा यज्ञ सम्बन्धी शास्त्रहरू पढ्दै गरेर बसेका थियौँ। त्यहाँ एउटा पतञ्चलको घरमा बसेका थियौँ। उनकी घरमा बसेपछि त घर परिवारसँग पनि सबै जानकारी हुन्छ। कहाँ बसेका थियौँ? मद्रदेशमा। मद्रदेश पतञ्चल नाम गरेका जो एकजना
सज्जन व्यक्ति थिए, उनका घरमा बस्यौँ। उनी कपि गोत्रीय थिए उनी। किन बसेको त त्यहाँ भन्दा पढ्न बसेको। हामी सानो छँदा सुन्यौँ, हाम्रो पिताजीको घरमा धेरैजना पढ्न बस्थे। हामीले देख्यौँ हाम्रो गुरुकुलमा बाल्यकालमा पिताजीको घरमा धेरैजना पढ्न आएर बसे। कसैले पढाउँछ भने गुरुको घरमा गएर बस्ने चलन थियो। अचेल गुरु घर पनि अलिकति छुट्टै ढङ्गले गुरुकुलको रूपमा परिवर्तन भयो। गुरुकुल चाहिँ झन्नै विद्यालय र आधुनिक स्कुलको रूपमा अनुमति लिनुपर्ने बाध्यता भयो। नत्र पहिले त गुरु घरमा बस्नु नै गुरुकुल हो। गुरुआमा भनौँ अथवा के जसका घरमा बसिएको थियो, गुरुआमा त होइन नि जे होस्, ती कपि गोत्रोत्पन्न काप्यको घरमा बसेको उनकी पत्नीलाई चाहिँ कसैले चाहिँ अपहरण गरेछ, गन्धर्वले। गन्धर्वलाई सोधे यिनीहरूले, तिमीहरू को हौ भन्दा उनीहरूले अथर्वण कबन्ध हौ भने। अनि गन्धर्वले अनि कपि गोत्रीय ती काप्य पतञ्चल र अनि याज्ञिकसँग सोध्न थाले त्यसले कि हे काप्य, तिमीले त्यो सूत्रलाई जान्दछौ जसद्वारा यो लोक परलोक सम्पूर्ण भूत भविष्यत वर्तमान सब उनिएको छ। काप्य पतञ्चलले भने मैले त्यसलाई जान्दिनँ। काप्य पतञ्चल र याज्ञिक सबैसँग त्यो गन्धर्वले चाहिँ फेरि सोध्यो होला, हे काप्य, तिमीले त्यो अन्तर्यामीलाई जान्दछौ जसले यो लोक परलोक सबै प्राणीहरूको भित्र बाहिर नियमन गरिरहेको हुन्छ। पतञ्चलम काप्यम याज्ञिकाश्च वेत्थ नु त्वं काप्य तम अन्तर्यामिणम यैमम लोकम च परलोकम च सर्वाणि भूतानि। यहाँनेरि आएर अरू प्रसङ्गहरू त कथा यो आख्यानहरू अलिकति एकादेशमा भनेर कुरो सुरु नगर्यो भने सुन्ने मान्छे सुन्न तयारै हुँदैन। सुन्ने सङ्ख्याहरू घट्दै घट्दै जान्छ। कथा सुनायो भने, बाहिर हेरेर गफगाफ गर्यो भने, अनुहारतिर हेरेर मुसुक्क गर्यो भने बल्ल सुन्ने मान्छेहरू सुन्दा रहेछन्। एकजना सज्जनले पहिला भन्नुभएको थियो, हामी कथा सुन्ने भनेको यहाँ त केही कुरै बुझिएन भन्दै हुनुहुन्थ्यो। सायद उपनिषदका ऋषिहरूको बानी त्यस्तै रहेछ कि क्या हो, कथाहरू बताउनुहुन्छ अनि कथामा तात्पर्य छैन, यो त ब्रह्म विद्यालाई स्तुति प्रशंसा बा, तिमीहरूले सुन भन्नका लागि यो एउटा बहाना बनाएको हो भन्छन् फेरि कथाको कुरा गर्दै। आख्यायिका ब्रह्मविद्या के सम्प्रदाय महत्त्व प्रदर्शनार्थ यस्तै यस्तै कुराहरू शङ्कराचार्यले लेख्नु। अब यहाँनेरि यही शाङ्कर भाष्यमा पनि जुन मन्त्र उठेको छ त्यो मन्त्र त्यहीँको। शाङ्कर भाष्यमा भएको मन्त्र यहाँहरूलाई देखाइदिउँ। य इमं लोकञ्च परलोकञ्च सर्वाणि भूतानि यह अन्तरः यमयति। जसले यो लोक परलोक सबै प्राणीहरूलाई भित्रभित्रै बसेर नियमन गर्दछ भन्ने सुरु गरेको छ पहिला। अनि त्यसपछि फेरि भनेको छ यह पृथिव्यां तिष्ठन्, जो पृथ्वीमा जो पृथ्वीमा बस्छ। पृथिव्या अन्तरः, पृथ्वीमा भन्नाले पृथ्वीभित्र पनि बस्छ। रुखमाथि बाँदर बस्छ भने जस्तो होइन, पृथ्वीभित्र पनि बस्छ। यम पृथ्वी न वेद, जसलाई पृथ्वीले जान्दैनन्। यस्य पृथ्वी शरीरम, जसको शरीर पृथ्वी हो। यह पृथ्वीम अन्तरः यमयति, जसले पृथ्वीलाई भित्र बसेर नियमन गर्दछ। त आत्मा, तिम्रो आत्मा त्यही हो, अन्तर्यामी त्यही हो, अमृत त्यही हो। त्यहाँनेरि अन्तर्यामी अन्तर्यामी भनेर ठाउँ ठाउँमा कुरो आएकै छ। हजुरहरूले अन्तर्यामी भनेर सुन्नुभयो। अन्तर्यामी शब्दको अर्थ के हो? भित्र बस्छ। बस्छ मात्रै होइन, नियन्त्रण पनि गर्छ। दुधमा चिनी घोलेर राखेको छ, कहाँ छ भनेर खोज्दा पत्तो लाग्दैन, तर छ त्यहीँभित्र। बृहदारण्यकमै पछाडि एउटा आख्यान आउँछ। एकजना शिष्य गुरु कहाँ ब्रह्मविद्या सिक्न भनेर जान्छन्। गुरुजीले एउटा बाल्टीमा पानी ल्याउन लगाउनुहुन्छ। ब्रह्म सिक्न गएकालाई पानी ल्याउन लगाउनुहुन्छ।
अचेल त त्यो आयो नुन भन्छन्, आयोडिन युक्त नुन, धुलो। पहिले पहिले नुनको डल्ला आउँथ्यो, अहिले पनि सेधा नुन, सिधे नुन भनेर डल्लाहरू पाइन्छ। यो सामुद्रिक नुन पनि डल्लो बनाएर ढिको भन्ने चलन थियो, नुन ढिकी, ढिको बनाएर लिएर आउने चलन थियो। त्यो नुनको ढिकी ल्याउन लगाउनु भयो गुरुजीले। चेलोले नुनको ढिकी लिएर आयो। अनि त्यसपछि त्यो बाल्टीको पानी माथिबाट अलिकति झिकेर आचमन गर्न लगाए। अनि तल पुच्छारबाट भनेर पुच्छारबाट पनि आचमन गर्न लगाए। त्यसपछि त्यो नुनको डल्ला त्यहीँ राख भनेर लगाइदिए। बाल्टीमा नुनको डल्ला राखियो। नुन त्यहीँ छ, राख्यौ भनेर फेरि सोध्नुभयो गुरुजीले। राखेँ भने चेलाले। त्यसपछि ल ठिकै छ, यो बाल्टीलाई छोपेर छोडिदेऊ भने छोडिदिए। दिन बित्यो, त्यो दिनको रात पनि बित्यो। भोलिपल्ट आए गुरुजी पनि चेला पनि। त्यसपछि गुरुजीले सोध्नुभयो, हिजो त्यहाँ नुन राखेका थिएँ, झिकेर लिएर आऊ त भनेर। चेलाले हात राखे, हेरे, घोले, भेटिएन। अनि त्यसपछि हिजो तिमीले आचमन गरेथ्यौ नि, त्यो माथिबाट फेरि एकपटक आचमन गर त भनेर गुरुले लगाउनु भयो। चेलाले आचमन गरे। आचमन गर्दाखेरि नुनिलो रहेछ, हिजोभन्दा आज फरक रहेछ। हिजोभन्दा आज फरक। अनि माथिबाट चाख्दा पनि फरक, तलबाट चाख्दा पनि फरक नुन। अनि गुरुले सोध्नुभयो, त्यो नुन कहाँ छ भनेर। यो आख्यान यस्तै आउँछ त म के गरौँ, यस्तै त बताउनु पर्यो, अब के गर्ने। अनि चाख्दाखेरि नुन छ, तर डल्ला खोइ त, त्यो डल्ला छैन। अनि गुरुले नभनिकन उपदेश गर्नुभयो, बुझ्यौ बाबु? के बुझ्ने चेलाले? तिमी के खोज्न आएका? ब्रह्म खोज्न आएका? कहाँ बाहिर खोजेर पाइन्छ त, सबै ठाउँमा व्याप्त छ। किन देखिँदैन भन्छौ? देखिन पर्दैन, ऊ अनुभव गरिने चिज हो। दुधमा अलिकति चिनी राखेर लिएर आएको छ, अथवा दुधमा घिउ छ। माथि खोज्दा, तल खोज्दा, औँला लगाउँदा, त्यहाँ चम्चा लगाउँदा, सिन्का लगाउँदा, छान्नीहरू लगाउँदा, हुन त अचेल चाहिँ कुनै के मेसिनहरू लगायो भने त फ्याटहरू निकाल्छन् भन्छन्, तर त्यो निक्लिँदैन, किनभने त्यहाँ मिलेर बसेको छ। यसै गरी पृथ्वी शब्दद्वारा उपलक्षित हाम्रो शरीर, अनि पृथ्वीभित्र, शरीरभित्र अन्तर्यमयति, भित्र बसेको छ। तर त्यो नुनले पानीलाई के नियमन गर्छ र? केही पनि गर्दैन। तर यहाँ यसले नियमन पनि गर्छ, नियन्त्रण गर्दछ। त्यसै कारणले यमयति भएको हुनाले यामी भयो। यमन गर्ने भन्ने थाहा छ, नियमन पनि त्यसैबाट भएको। यमराज भन्छन् नि, त्यो यमराज पनि त्यही धातु, त्यही शब्दको मूल स्वरूप। नियमन गर्ने, यमन गर्ने, नियन्त्रण गर्ने, कन्ट्रोलमा राख्ने भन्ने अर्थमा यम हुन्छ। जो भित्र बसेको छ र भित्र बसिकन सबैलाई नियमन गरेको छ, त्यसलाई अन्तर्यामी भन्छ। गीताको श्लोकबाट विचार गर्न सजिलो हुन्छ भने भनिदिउँ, किन नदिने? ईश्वरः सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति, भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। सबै प्राणीहरूको हृदयभित्र, घट घटमा। हाम्रो त यस्तो परम्परा छ कि मञ्चङ्गा त लोटामा गङ्गा, अनि घट घटमा ईश्वर, के हरेकले भन्छन्। उखानकै रूपमा पनि भन्ने चलन छ। हरेक ठाउँमा, हरेक भित्र बाहिर, जहाँ तै सर्वत्र व्यापक ईश्वर सत्ता भन्ने छ। त्यसैलाई अन्तर्यामी भन्छन्। ठिक। अद्वैत वेदान्त सिद्धान्त चाहिँ यो अन्तर्यामीको सिद्धान्त बताउन हिचकिचाउँदैन, डराउँदैन। हजुरहरूको पनि मुटु दह्रो भइसक्यो होला, अब डराउनुहुन्न। पञ्चदशीकारले एउटा श्लोक लेखेका छन्, अभय भयदर्शिनः। जुन अभय हो, त्यो अभय हुने ठाउँमा भय देख्ने, डराउनेहरू के गर्छन् त? आमामामा, ईश्वर भगवान सर्वत्र यहीँ जताततै हुनुहुन्छ भन्यो भने त अप्ठ्यारो पर्छ। ईश्वरलाई छल्न पनि पाइएन, झुक्क्याउन पनि पाइएन। हामीलाई त त्यस्तो ईश्वर ठिक, जो कि यसो दैलो खोलेर मन्दिरभित्र अनि लिपपोत गरेर अनि ढोका खोलेपछि भेटियोस्।
अनि ईश्वरका सामनेमा हुँदो नहुँदो भनेर ढाँट्न पाइयोस्, ए हजुर बिना मेरो कोही छैन भनेर हुरुक्कै गर्न पाइयोस्। अनि त्यसपछि ताला चाबी लाएर औषधि बन्द गरेर झगडा गर्दै बाहिर निस्किएर अनि दुनियाँमा रङमगिन पाइयोस्। त्यो ईश्वर चाहिँ मेरो साथमा जतिखेर सुकै नभइदियोस्। अनि पो ढाँट्न, छल्न, भ्रष्टाचार गर्न पाइन्छ। मान्छेले यस्तै खोज्छ। एउटा त मान्छेको प्रवृत्ति पनि यस्तो छ कि दूरी कायम गर्न चाहन्छ। अर्को कुरा हाम्रा कतिपय आचार्यहरूले चलाएका सम्प्रदायहरूमा पनि हामी सबैभित्र यहाँ व्यापक रूपमा ईश्वर रहन्छ भन्दा असहज हुन्छ। ईश्वर त वैकुण्ठादि लोकमा अथवा कैलाश आदि लोकमा अथवा मणिद्वीप आदि दिव्य धाममा बसेको छ। पुराणहरूमा पनि त त्यस्तै कथा आउँछन्। धेरै दुःख गरेर के गरेर ईश्वरको ध्याउन्न प्रार्थना पूजा पाठ गर्यो भने अनि भगवानले जहाज विमान पठाइदिनु भयो भने चढेर भुर्र उडेर ईश्वर कहाँ पुगिएला। अनि त्यहाँकाहरूले आएर स्वागत गर्लान्। कल्पना चाहिँ मजासँग गर्ने, तर नजिक ईश्वर भएको राजी छैन। किनभने अलि ढाँट्न, छल्न, बच्चाहरूसँग माया प्रीति गर्न अथवा विषयमा आसक्त हुन, कहिलेकाहीँ गडबड काम गर्न, गलत काम गर्न पनि सहज हुन्छ। ईश्वरसँगै भए त गलत काम गर्न मिल्दैन। त्यस कारणले ईश्वरलाई दूर राख्ने एउटा चिन्तन बन्यो। त्यो चिन्तन बन्या हुनाले अन्तर्यामी शब्दको अर्थ चाहिँ अब के हो त भन्दाखेरि अन्तर्यामी भनेको त जीव हो, चेतना त हो, तर ईश्वर होइन भनेर अर्थ गरियो। कसैले के पनि भने यो जीव भनेको कुरो पनि साह्रै गले नहीं उतर्ता भन्छन् हिन्दीमा। चित्त बुझ्दैन। के भनौँ त भन्दा यो प्रकृति हो भनौँ। किन यो सम्पूर्ण सृष्टि त प्रकृतिबाटै भएको छ। हाम्रो शरीर पनि प्रकृतिबाटै बनेको छ। प्रकृतिको तीन गुणात्मक त्रिगुणात्मक प्रकृति छ। त्रिगुणात्मक प्रकृतिका तीन गुणहरू मध्येबाट कहीँ ज्ञानेन्द्रिय प्रकट भए, कर्मेन्द्रिय प्रकट भए, अनि स्थूल विषयहरू प्रकट भए, सत्वगुण, रजोगुण, तमोगुण, देवताहरू प्रकट भए, तन्मात्रा विषय, सूक्ष्म विषयहरू प्रकट भए। तिनीहरूको मूल कारण त प्रकृति हो। प्रकृतिबाट पैदा भएका कार्यमा प्रकृति चाहिँ पछि लागेर गएको छ, उपादान कारण हो नि। घैँटाको पछि माटो हिँड्छ कि हिँड्दैन? किन? माटो उपादान कारण हो। उपादान कारण माटो घैँटोको पछि लागेर हिँडे झैँ, अर्थात् घैँटा सँगसँगै रहे झैँ प्रकृतिको कार्य भएको जगतमा प्रकृति साथमा छ, प्रधान साथमा छ। त्यसकारणले अन्तर्यामी भनेको अरू कोही होइन, त्यही प्रकृति हो। यो पनि एउटा पक्ष आयो। अर्को पक्ष आयो जीवात्मा हो। अर्को पक्ष आयो होइन ईश्वर हो। अब तीनजनाका तीनटा कुराहरू, तीनटा मुद्दा परे। अब फैसला गर्नु पर्यो। अचेल अदालतमा पूर्वपक्ष गर्ने, पूर्वपक्षका लागि थुनामा लिएको छ भन्छन् कि भन्दैन? पूर्वपक्ष भनेको के हो थाहा छ? पूर्व पक्ष। पूर्व पक्ष भनेको उत्तर पक्षलाई दरो बनाउनका लागि विभिन्न किसिमका सोधपुछ गरिने। यो हो कि होइन, किन होइन? तिमीले चोरी गरेको देखियो नि अस्ति, किन त्यतिखेर तिमी उहाँ पुगेका थियौ? तिमी उहाँ पुगेका थिएनौ भन्ने के आधार? चोरी गरेको नहुन पनि सक्छ, मान्छे नमारेको हुन पनि सक्छ, तर एकछिन उसलाई अलि परिपक्व बनाउनका लागि धेरै प्रमाणद्वारा तिमीले चोरी गरिसकेको देखियो त। श्रीमान यसले चोरी गरेको देखियो भन्छ वकिलले पनि। वाक्किल, संस्कृतमा हामी वाक्किलः भन्छौँ, नेपालीमा वकिल भन्छन्। वाचा किलयते इति वाक्किलः। हाम्रा मित्रहरू हामीहरू आपसमा बनेर यो प्रचारमा ल्याएको शब्द हो यो वाक्किलः। वाक्किलहरूले चाहिँ बहस गरिरहेका छन्। हाम्रा पाँचवटा शैली त छँदैछन् नि, होइन त? विषय हो, विषयश्चैव। पहिला विषय। विषय के हो त भन्दा अन्तर्यामी भन्ने मन्त्रको अर्थ विचार गर्नु, अर्थात् अन्तर्यामीको रहस्य विचार गर्नु, यो विषय हो। अब संशय, अन्तर्यामी भनेको के होला? संशय। पूर्व पक्ष के? अन्तर्यामी भनेको प्रधानम जीव ईशो वा, प्रकृति हो कि जीव हो कि ईश्वर हो, तीनटामा सन्देह भयो।
जगत प्रति अन्तर्यामी कह जगत सृष्टि हुनका लागि अथवा जगत अगाडि देखिएको छ, हाम्रो पाञ्चभौतिक शरीर छ, अगाडि प्रपञ्च छ, स्थूल पञ्चमहाभूत त्यो भयो। अब त्यसको अलिकति सानो सानो अंशको रूपमा आएको पञ्चमहाभूत यहाँ पनि छ, सूक्ष्म पञ्चमहाभूत पनि छन्, अपञ्चीकृत पञ्चमहाभूत भनेर भन्ने गरेको हो, तत्त्वबोधमा पढ्नुभएकै छ। जगत प्रति अन्तर्यामी क, त्यो जगतका लागि अन्तर्यामी को हो भनेर भन्नी। सम्पूर्ण जगतको कारण भएको हुनाले कारणत्वात्, जगत प्रति सम्पूर्ण जगतको कारण भएको हुनाले प्रधानम स्यात्, प्रकृति नै उपादान कारण अन्तर्यामी हो। अथवा कर्मणो मुखात जीवो वा, कर्मणो मुखात भनेको के त भन्दा विभिन्न कर्महरूको अनुष्ठान गर्दछ, कर्मद्वारा नै जगतको उत्पत्ति हुन्छ। कर्म नगरे, कर्मको फल भोग्न नपरे बिचारी प्रकृतिले के गर्थी होली, काम नपाएर धुरु धुरु रोएर बस्थी होली। तर हामी जीवात्माहरूले कर्म गर्दाका छौँ नि, अनि हामीले कर्म गरे अनुसारको फल भोग्नु पर्यो, अनि उसले चाहिँ जागिर पाइ, कसले, प्रकृतिले, अनि सृष्टि गरिदिन्छ, हाम्रो शरीर बन्छ, अनि हामी भोग्न पाउँछौँ। भनेपछि त्यो प्रकृतिले जागिर पाउनका लागि, प्रकृतिको क्रियाशीलताका लागि पनि हामी कर्म गर्छौँ, र कर्म माध्यमले हामी फल भोगिरहेका हुन्छौँ। कर्मका माध्यमले फल भोग्नेवाला जीवात्मा चाहिँ अन्तर्यामी हो। यही जीवात्मा पसेर नै यहाँ शरीरको हलचल हालाचाला चलिरहेको छ। भनेपछि दुईटा अथवा तेस्रो पनि छ, ईश्वर। प्रधानम जीव ईशो वा, प्रकृति हो कि जीव हो कि ईश्वर हो, कह अन्तर्यामी। अन्तर्यामी को भन्दा जगत प्रति कारणत्वात्, सम्पूर्ण जगतका लागि कारण भएको हुनाले प्रधानम अन्तर्यामी स्यात्, प्रकृति नै अन्तर्यामी हुनुपर्छ। यो के पूर्वपक्ष, म अपभ्रंश बोल्दैछु, नेपालीमा प्रसिद्ध भएको शब्द पूर्व पक्षको अपभ्रंश पूर्वपक्ष। अनि जीवो वा कर्मणो मुखात्, जगतको निमित्त कारण भएको हुनाले प्रकृति नै अन्तर्यामी हुन सक्छ, अथवा कर्मद्वारा कर्मफल भोग्नका लागि जीवात्माले शरीर लिन्छ, सुख दुःख आदि भोग्छ, यसका लागि हेतु बनेको हुनाले जीवात्मा नै के हो त भन्दाखेरि अन्तर्यामी हो। भनेपछि यो पहिलो श्लोकमा चाहिँ पूर्व पक्ष आयो। अब दोस्रो श्लोकमा आयो के त भन्दाखेरि उत्तर पक्ष। जीवैकत्वामृतत्वादेः अन्तर्यामी परेश्वरः, दृष्टित्वादिर्न प्रधानं न जीवोऽपि नियम्यतः। यो 82 न्यायमाला पनि हजुरहरूले पक्कै पनि अलि यो यन्त्रले पनि साथ दिनु पर्यो। पक्कै पनि हजुरहरूले डाउनलोड गर्नु भएको छ होला, खोल्नु भएको छ होला, हेर्नु भएको छ होला। जसले यो पढ्नैका लागि तयार हुनुभएको छ, 82 न्यायमालाको सूचीपत्र अगाडि राख्यो भने छोटो छिटो सजिलोसँग कुरो बुझ्न सजिलो हुन्छ। जीवैकत्वात्। अब सिद्धान्त, एक जीवको कुरा आयो, त एष त अन्तर्यामी आत्मा अमृत भनेर जीवमा अभेद देखाएको छ, अनि अमृतत्व पनि देखाएको छ। त्यसकारणले यो अमृतत्व र अभेद एकत्व यो चाहिँ जीवमा सम्भव छैन, त्यसकारण परमेश्वर नै मान्नु पर्दछ। त्यसकारणले परमात्मालाई यहाँ अन्तर्यामी भनेको छ, द्रष्टा श्रोता पनि त्यस्तै कारणले भनेको छ। अब जड प्रकृतिलाई अन्तर्यामी भन्न पटक्कै मिल्दैन, किन, उसले नियन्त्रण गर्नु छ, नियामक हुनु छ। जडले कसरी नियमन गर्छ? अब जीव चाहिँ नियामक हुन सक्दैन, किन, जीव पनि नियम्य हो, नियमन गरिनेवाला हो। त्यसकारणले जीव पनि अन्तर्यामी हुन सक्दैन। द्रष्टृत्वादे भनेको द्रष्टा भनेर बताइएको हुनाले प्रकृति अन्तर्यामी हुन सक्दैन, किन, प्रकृति जड छ। अनि नियन्ता भनेको हुनाले यो नियम्य हो जीव त, जीव त अर्काको अधीनमा छ, विचारो स्वतन्त्र रूपमा केही गर्न सक्दैन, जेलभित्र छिरे जस्तो छ। विचारो जीव नियम्य भएको हुनाले नियामक हुन सक्दैन, त्यसैले अन्तर्यामी हुन सक्दैन जीव। यी
तीनटै सूत्रको सारांश यस प्रकार 2 श्लोकमा बताइयो। प्रधानम जीव ईशो वा कोऽन्तर्यामी जगत प्रति कारणत्वात् प्रधानं स्यात् जीवो वा कर्मणो मुखात् जीवैकत्वामृतत्वादेरन्तर्यामी परेश्वरः द्रष्टृत्वादिर्न प्रधानं न जीवो द्रष्टृत्वादिर्न प्रधानं न जीवोऽपि नियम्यतः। अब सूत्र सूत्रको अर्थ गर्ने बेला भयो। हजुरहरूले अन्तर्यामी भनेर बुझ्नुभएको छ, त्यसको शब्दको अर्थ त बुझ्नुभयो। अन्तर भनेको भित्र बसेर, यमयति भनेको नियमन गर्छ, नियन्त्रण गर्दछ, कन्ट्रोल गर्दछ, भित्र बसेर, सबै भित्र बसेर त्यो परमात्मा हो भन्ने अब सिद्धान्त बताउनु छ। होइन क्या र भनेर अहिले पूर्व पक्ष निस्किराखेको छ। यह अन्तर्याम्यधिदैवादिषु श्रूयते स परमात्मा एव स्यात् नान्यः। माण्डुक्योपनिषदमा कारिकामा एष हि सर्वस्य सर्वभेदावस्थः ज्ञाता इति एष सर्वज्ञः एष अन्तर्यामी अन्तरम अनुप्रविश्य सर्वेषां भूतानां नियन्ता। अन्तर्यामी अन्तरम अनुप्रविश्य सर्वेषां भूतानां नियन्ता। टिप्नु भयो, शङ्कर भाष्य हो यो माण्डुक्योपनिषदको। अन्तर्यामी अन्तरम अनुप्रविश्य भनेको भित्र छिरेर, सर्वेषां भूतानां नियन्ता अपि एष, सबै प्राणीहरूलाई नियमन गर्नेवाला पनि उही छ। त्यो अन्तर्यामी भनेको के हो भन्ने विषयमा यो प्रसङ्ग उठिरहेको छ। यह इमं लोकं च परम लोकं च, यो केमा आयो, यो शङ्कर भाष्यमा हैन। यह इमं लोकं च परम लोकं च, इमं च लोकं परं च लोकं सर्वाणि भूतानि यह अन्तरः यमयति। जसले यो लोक परलोकका सबै प्राणीहरूलाई भित्र बसेर नियमन गर्दछ, यो सुरु गरेको छ इति उपक्रम। अब फेरि अगाडि बताइयो, यह पृथिव्याम तिष्ठन्, जो पृथ्वीमा बस्छ, पृथ्वी भित्र छ, पृथ्वीलाई जान्दैन, पृथ्वीले जान्दैन। अनि पृथ्वी जसको शरीर हो, जो पृथ्वी भित्र रहन्छ र पृथ्वीलाई नियमन गर्दछ, त्यो तिम्रो आत्मा हो, त्यही अन्तर्यामी हो, त्यही अमृत हो। बृहदारण्यको उपनिषद। अत्र यहाँ अधिदैवतम अधिलोकम अधिवेदम अधियज्ञम अधिभूतम अध्यात्मम छ। हामीले त्रिपुटीको कुरा गर्दा अधिदेव अधिभूत र अध्यात्म मात्रै भन्थ्यौँ। यहाँ अधिदेव औँला भाँच्नुहुन्छ, अधिदेव अधिलोक अधिवेद अधियज्ञ अनि अधिभूत अनि अध्यात्म, 6 वटा। त्रिपुटी भने यहाँ 6 पुटी भइसक्यो। यी सबै भित्र अन्तर अवस्थित भित्र बसेको छ, यमयिता सबैलाई नियमन गर्दछ, त्यसलाई अन्तर्यामी भनिन्छ भन्ने श्रुतिमा उल्लेख गर्यो। स किम अधिदैवादि अभिमानी देवतात्मा कश्चित, त्यो कोही देवता हो कि देवताको रूपमा स्वर्ग आदि लोकमा जाने कोही, अथवा अणिमा महिमा लघिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व यी 8 वटा सिद्धि प्राप्त गरेको कोही योगी पो हो कि, अथवा परमात्मा हो कि, अथवा अरू केही हो कि, इत्यादि शङ्का भएको छ। यसलाई संशय भन्छ। अब के होला जस्तो लाग्छ त भन्दाखेरि, अन्तर्यामी भन्ने पनि अलि अप्रसिद्ध भयो, शब्द पनि अप्रसिद्धै हो। शब्दद्वारा सिद्ध हुने सङ्गी पनि अप्रसिद्धै केही हुन सक्छ, अथवा निरूपण नभएसम्म यही हो भन्न पनि सकिएन। अन्तर्यामी शब्दले अन्तर्यमन गर्ने भएको हुनाले यो अत्यन्तै अप्रसिद्ध भन्ने पनि कुरो आएन। भित्रभित्रै हामीलाई नियन्त्रण गरिराखेको छ, नाकेडोरी लगाइराखेको छ। त्यसकारणले पृथ्वी आदिको अभिमानी कुनै देवता पो अन्तर्यामी हो कि, किनभने पृथ्वी यस्य आयतनम, पृथ्वी जसको घर हो,